पहिले त्यो देख्दा डर लागि लागेन केको डर लाग्ने गोर्खालीको छोरालाई डर लाग्छ डर लागेको यहाँ हुन्थ्यो आज सत्यको लडाईमा कसको जित भयो अनुहार कालो कसको भयो हारेर को भयो सार्वजनिक रूपमा माफी मागिसकेपछि आज हामीले चाहिँ के भन्दा माफी दिएको अवस्था छ पुष्कल केसीले माफी दिनु भएको छ काम हेरेर हामीले उहाँलाई साथ दिएको हो नि त उहाँले जे पाए त्यही मन लागे गर्ने जे पाए त्यही अहिले त्यो हेर्छ प्याङतिर जे पाए त्यही गर्ने जस्तो पाए त्यस्तै गर्ने त्यो गरेर उहाँले पनि साँच्चै हिँड्नु भएको अनि उहाँको पछाडि त कोही पनि हुँदैन नि त माफी मागेर को गयो डराउने हामी त म जिउँदो सहिद भइसकेको छौँ भिड्छौँ यार मैले सकेको चार पाँचजना म हेर्छु डर भनेको के हो केलाई भन्छ मृत्यु डराएर बाँच्नु हिजरा भएर बाँच्नु त्यसलाई भन्छ मृत्यु निडरकोलाई भन्छ साहसिकलाई भन्छ जो मृत्युलाई पनि जितेर अघि बढ्छ दुई दिनको जिन्दगानी छ मरेर नै जानु नै छ किन नमर्नु जसरी मर्ने भिडेर मर्ने सारा संसार जगतले पनि एकपटकलाई एउटा उदाहरण यो चाहिँ एउटा के भन्दा प्रेरणाको एउटा सबक सिकाएको अवस्था छ टाइटल हेर्नै नमिल्ने एउटा बा आमा दाजुभाइ बसेर पनि त्यो हेर्नै नमिल्ने टाइटल हुन्छ क्या त्यो सबै हाम्रो एउटा नेपाली समाजमा त्यो कुरा पर्दैन क्या पाँच छजना नै किन नआओस् यार हामी पनि आउँछौँ क्या भिड्नलाई मर्नु पऱ्यो भने सँगै मरौँला देश निर्माण गर्ने अभियानमा सँगै बाँच्ने सँगै जिउने सँगै हिँड्ने सँगै हामीले चाहिँ एउटा विचारहरू पोखेर यो भाइरसहरूसँग हामी लड्न सक्छौँ भन्ने पनि हामीले अहिलेसम्म गरेर देखाएको छौँ ठाडो शब्दमा न भूतो न भविष्यति न भविष्यमा यस्ता घटनाहरू दोहोरिन्छन् न यस्ता घटनाहरूले घटनाहरूसँग हामीले प्रतिवाद र चाहिँ बनाउन सम्पादन गर्नुपर्छ नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फिल्ममा देखिसक्नुभयो मिसन नेपालका संस्थापक अध्यक्ष केपी शर्मा त्यसपछि कुशलभ केसी पत्रकार निर पत्रकार कुशलभ केसी त्यसपछि सुनिल केसी हुनुहुन्छ सामाजिक अभियन्ता त्यसपछि मिसन नेपालका केन्द्रीय अध्यक्ष जिरी तामाङकर हुनुहुन्छ यहाँ सबैलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ सुरुमा आउन चाहन्छु सुनिल केसी तर्फबाट सुनिल केसी आज जसरी चाहिँ आउनुभएको थियो उहाँहरू र आजको घटनाको के तपाईँले स्पष्ट पारिदिनुहोस् मैले सबभन्दा पहिला यो केस सुन्ने बित्तिकै देख्ने बित्तिकै कुशलभजीसँग मेरो लगभग दुई तिन वर्ष अगाडिको सङ्गत हो कुशलभजीलाई मैले जतिखेर धेरै अगाडि क्राइमको कुरा गर्दाखेरि पनि उहाँले पूजा फिल्म्सबाट सायद हो क्या अरे त्यहाँबाट गर्नुहुन्थ्यो तपाईँले राम्रो काम गर्नुभएको छ खोज पत्रकारिता तपाईँले गर्नुभएको छ तपाईँ जहिले पनि यसरी नै अगाडि बढ्नुहोला र अरूलाई पनि यो कुरा सिकाउँदै अगाडि बढ्नुहोला म जति पनि काठमाडौँको लोकल क्लबहरूदेखि लिएर विभिन्न इन्टरनेसनल नेसनल क्लब फुटबल क्लब विभिन्न क्लबमा छु तपाईँलाई जहिले पनि मेरो साथ र सहयोग हुन्छ भनेर मैले दुई वर्ष अगाडि नै कुशलभजीलाई त्यो कुरा भनेको थिएँ र गर्दै जाँदाखेरि कहिलेकाहीँ हरेक कुरामा हाम्रो संवाद हुँदै जान्थ्यो फोनमा सम्पर्क हरेक कुराहरू हुन्थ्यो म आफ्नो ठाउँमा लकडाउनमा क्लबहरूतिरबाट लाग्न थालेँ म आफ्नो ठाउँबाट पत्रकारिता गर्न थालेको तर कुनै बेला पनि तपाईँलाई पऱ्यो भने प्लिज कुशलजी भन्नुहोला म र मेरो पुरै क्लब चाहिँ तपाईँको पछाडि छौँ भनेर मैले भनेको पनि थिएँ र आज पनि मैले अस्ति उहाँसँग यो घटना भइसकेपछि कुशलजी के भयो भनेर फोन गरेँ त्यसपछि उहाँ ती लगभग किशोरजीको इन्टरभ्यू त्यतिखेर त्यतातिर व्यस्त हुनुहुँदो रहेछ मैले त्यतिखेर सोध्ने बित्तिकै के भएको भन्दाखेरि यस्तो भयो सुनिलजी भनेपछि तपाईँ टेन्सन नलिनुहोस् म र म हामी सबैजना आउनेछौँ तपाईँ त्यसको लागि टेन्सन नलिनुहोस् मैले सुरुवातको पिरियडदेखि आजसम्म इन्डिङसम्म पनि म आफू बिहानदेखि बेलुकासम्म आफै बसेर पनि यसलाई मैले मजाले निहालेर मजाले हेरेको छु सबै कुरा देख्यो अब आज त लगभग त्यो कुराको निष्कर्ष पनि निक्ल्यो उहाँहरूले पनि अब ती हाम्रोबाट ठुलो गल्ती भयो हामीले त्यो चलाउनु नै सबभन्दा ठुलो गल्ती भयो भनेर जुन चाहिँ नि अब त्यो उहाँहरूले क्षमा मागेर जानुभएको छ त्यो पिरियडसम्म अहिले म बसेर आफूले सरसर्ती हेर्दाखेरि जुन चाहिँ कृष्णजीले गर्नुभएको काम छ त्यो त एउटा सराहनीय छ जो मैले आम मिडियाहरूमा पनि कृष्णजीलाई भनिरहेको हुन्छु तपाईँहरू जस्तै अरू पनि मिडिया साथीहरूलाई त्यस्तो बनाउनुहोस् न किनभने ती बाहिर एउटा कुरा हुन्छ भित्र एउटा कुरा हुन्छ टाइटल हेर्नै नमिल्ने एउटा बा आमा दाजुभाइ बसेर पनि त्यो हेर्नै नमिल्ने टाइटल हुन्छ क्या त्यो सबै हाम्रो एउटा नेपाली समाजमा त्यो कुरा पर्दैन क्या त्यो कुराहरूलाई पनि तपाईँहरूले त्यो अलिकति त्यसलाई दियो म तपाईँलाई विनम्रपूर्वक अनुरोध गर्छु कहिलेकाहीँ हेरिन्छ त्यो कुराहरूलाई पनि तपाईँहरूले मध्यनजर गर्नुपर्छ किनभने तपाईँहरू त्यो सङ्गठनमा हुनुहुन्छ अध्यक्ष उपाध्यक्ष किनभने तपाईँहरूको काम त्यो जस्तै हाम्रो सामाजिक काममाथि हाम्रो के छ कसो छ तपाईँले भन्नु भने त्यो ठाउँमा हामी सुधार्न जानुपर्छ त्यो हिसाबले गर्दाखेरि धेरै कुराहरू थियो त्यसलाई पनि सुधार्दै जसरी पनि आज जुन चाहिँ एउटा तपाईँको सत्यको जहिले पनि जित हुन्छ भन्ने कुरा चाहिँ जुन चाहिँ आज चाहिँ हामीले देखेको छौँ लगभग अब कुशलजीसँग त मेरो अघि पनि भने मैले दुई चार वर्ष अगाडिदेखिको सङ्गत हो उहाँलाई जहिले नै सहयोग र साथ दिएर म अगाडि बढ्नेछु जसरी यो प्रशान्त शर्माले उहाँलाई चाहिँ माफी नमागेको भए बा तपाईँहरूको चाहिँ एक्सन के हुन्थ्यो हेर्नुहोस् म एउटा कुरा तपाईँलाई थाहा छ मैले बारम्बार भनेको छु म धेरै बोल्दिनँ र बोलेर गरेर देखाउनु पऱ्यो भने धेरैजनालाई गाह्रो पर्छ म यो घमण्ड साथ भन्छु पनि होइन म के हो मेरो हैसियत के हो औकात के हो म किनभने मलाई बोल्न धेरै कुरा गर्नलाई उचित पनि लाग्दैन जब फिल्डमा पर्छ गरिसकेपछि अनि त्यतिखेर देखाउने हो क्या त्यतिखेर त्यही भएर ती बारम्बार बाहिरतिर गएर कुरा गरेर त्यो मलाई मतलब लाग्दैन म ती के हुन्छ भने सिएन कतिखेर ती पर्छ त्यस पछाडि त के गर्ने भनेर त्यो कुराहरू सबै कुरा मध्यनजर गरेर हेर्छु क्या त्यो हिसाबले गर्दाखेरि कुतजीसँग त मैले यो घटनामा मात्र अहिले आएर तपाईँलाई के हुन्छ भन्नुहोस् भनेर भने त होइन नि त यो
भन्दा अगाडि देखि पनि उहाँसँग त म निरन्तर फेसबुकबाट त्यो फेसबुक देखि लिएर विभिन्न अरु माध्यम देखि लिएर फोन फोनमा कुरा गर्न देखि लिएर तपाई ठिकै हुनुहुन्छ के गर्नु भएको छ राम्रो काम गर्नु भएको छ तपाई अगाडि यसरी बढिरहनुस् तपाईले एउटा राम्रो किनभने आम मानिसमाथि तपाईले देखाउन खोजेको कुरा जस्तै उहाँले एउटा राङ्गाको कुराहरु लिएरन भएको थियो विरोध त्यो पानीको पनि लिएरन भयो त्यो सडे गलेको तपाईको त्यो के रे यो हाइवेमा त्यो होटलमा भातका काण्डहरु पनि तपाईले राम्रो काम गर्नुहुन्छ कुसबजी त्यही भएर तपाईसँग आम जस्तै हामी सबै जनाले त किनभने उहाँको एउटा काम हेरेर हामीले उहाँलाई साथ दिएको हो नि त उहाँले जे पाए त्यही मन लागे गर्ने जे पाए त्यही अहिले त्यो हेर्छ प्याङतिर जे पाए त्यही गर्ने जस्तो पाए त्यस्तो गर्ने त्यो गरेर उहाँले पनि साँच्चै हिँड्नु भएको त उहाँको पछाडि त कोही पनि हुँदैन नि त उहाँले सच्चा राम्रो काम गर्नु भएको छ सबलाई आमलाई त तपाईको यस्तो यस्तो छ है मैले त देखाउने धर्म भनेको त एउटा खोज पत्रकारिता त यो हो भने जुन देखाउनु भएको छ उहाँले गरेको कर्मप्रति लागेर पो हामी आएको हो त नत्र त सबको हाम्रो पनि आफ्नो ठाउँमा काम थियो आफ्नो ठाउँमा हामी हिँडिन्थ्यो गइन्थ्यो गरिन्थ्यो त्यो हिसाबले गर्दाखेरि उहाँले गरेको कामप्रति देखेर नै हामी अगाडि बढायौँ तपाईँको क्लबले भोलिका दिनहरूमा पनि कुशलभ केसीलाई साथ दिनुहुन्छ त्यो त तपाईँ 100% त्यसमा ढुक्क हुनुहोस् लाल छाप ए म त अहिलेदेखिबाट मात्र होइन उहाँलाई पहिलेदेखिबाट त्यो साथ सहयोग किनभने काठमाडौँमा मैले बारम्बार कुशलभजीलाई भनेको छु म जतिवटा 10-15 क्लबमा मैले सँग क्लबहरू चलाएर लोकल क्लबदेखि लिएर अघि पनि भने मैले नेसनल फुटबल क्लब ए डिभिजन फुटबल क्लबदेखि लिएर विभिन्न हरेक ठाउँबाट राम्रो काम गर्ने कुशलभजीलाई मात्र होइन बाबा जसले जो पत्रकारले राम्रो काम गर्छ त्यो मान्छेलाई साथ दिन्छ कुशलभजीसँग मेरो व्यक्तिगत केही हो र उहाँ पनि केसी म पनि केसी भएको गर्दाखेरि तपाईँलाई दाजुभाइ जस्तो लाग्ला तर उहाँले राम्रो काम गरेर मैले सपोर्ट गरे हो यहाँ चाहिँ तपाईँको पत्रकार होस् चाहे जोसुकैले राम्रो काम गर्छ भने सपोर्ट पनि गरिन्छ र नराम्रो काम गर्छ भने त्यो मान्छे दण्डित पनि हुनुपर्छ चाहे त्यो पत्रकार किन्नुहोस् चाहे म समाजसेवी किन्नुहोस् जोसुकै होस् राम्रो काम गर्छ भने त्यसलाई हौसला दिएर अगाडि बढाउनु नि पर्छ र तपाईँको त्यो गल्ती गर्छ भने त्यसलाई च्यापेर हिँड्ने काम पनि त गरिँदैन चाहे तपाईँको त्यो मिडियाको कसले गल्ती गर्छ भने छोड्ने काम त गर्नु भएन त्यो जस्तो ठुलो पाप त अरू केही पनि होइन त्यो हिसाबले गर्दा राम्रो गरिन्छ भने त्यो मान्छेलाई जहिले पनि साथ दिन्छ हामी जहिले पनि साथ दिन्छौँ अब जेडी तामलेकरसँग आउन चाहन्छु उहाँहरू चाहिँ एक किसिमले ग्याङको रूपमा आउनु भएको थियो हिजो चाहिँ उहाँ बस लिएर आउनु भएको थियो एक ग्याङको रूपमा होइन हिजो चाहिँ पुरा यता चौतारीमा पनि थियो भनेपछि तपाईँलाई त्यो देख्दा डर लागि लागेन के को डर लाग्ने गोर्खालीको छोरालाई डर लाग्छ डर लागेमा यहाँ हुन्थ्यो आज सत्यको लडाइँमा कसको जित भयो अनुहार कालो कसको भयो हारेर को गयो माफी मागेर को गयो हामीले बारम्बार भनिरहेछौँ देशमा भइरहेको भ्रष्टाचार अन्य अत्याचार राज्यका सत्तामा रहेका देशद्रोही इन्डियाका दलाल कोही चाइनाका दलाल कोही अमेरिकाका दलालहरूको विरुद्धमा त लड्छौँ भने यो के हो यो गुन्डागर्दी अहिलेको समयमा दुई चारवटा तरबार घुमाएर हुन्छ कसरी चरीलाई उडाए कसरी नाइकेहरूलाई उडाएका छन् पुलिस प्रशासनले डराउने हामी त म जिउँदो सहिद भइसकेको छौँ भिड्छौँ यार मैले सहित 4-5 म हेर्छु डर भनेको के हो केलाई भन्छ मृत्यु डराएर बाँच्नु हिजडा भएर बाँच्नु त्यसलाई भन्छ मृत्यु निडर कसलाई भन्छ साहसी कसलाई भन्छ जो मृत्युलाई पनि जितेर अघि बढ्छ दुई दिनको जिन्दगानी छ मरेर नै जानु नै छ किन नमर्दो जसरी मर्ने भिडेर मर्ने खोला तरेर मर्न सक्नुपर्छ भन्ने हो यस्तो साहसी पत्रकार कुशल केसी चिन्नु पऱ्यो पहिला सुरु उहाँ को के चिज हो उहाँले हात लाउन सक्दैन थियो किनकि उहाँलाई नीति थाहा छ उहाँलाई कानुन थाहा छ उहाँ एउटा मानवता भएको मान्छे हो मानवता नभइदिएको भए उहाँले आज माफी दिन्थ्यो जेल खोज्न सक्दैन थियौँ सम्पूर्ण अभियान त पत्रकार साथीहरूले हामीले उनीहरूको धजिया उडाउन सक्थ्यौँ तर महानता बलको बुद्धि होइन मानवताको बुद्धि प्रयोग गर्नुभएको छ र रिहाब सेन्टरका साथीहरूले पनि रियलाइजेसन गर्नुभएको छ जेरी तपाईँले चाहिँ भिडियो फुटेज हेर्नुभयो होला कुशलभजीको फोन खोसिएको छ र त्यसपछि भनेको छ क्यामेरा घुमा घुमा भनेको छ उहाँको नाम अहिले आएर थाहा पाउँदा फेरि चाहिँ प्रशान्त शर्मा रहेछ उहाँलाई जब त्यो फुटेज देखेपछि तपाईँलाई कस्तो किसिमको चाहिँ एउटा निस्क्यो तपाईँलाई कस्तो किसिमको फिल भयो यो जुन प्रवृत्ति छ यो कस्तो खालको प्रविधि भयो भन्दाखेरि केटाहरू ल जाउँ त त्यो पत्रकारले बढी हिरो बन्यो हिरोपन्थी देखायो चलिदिइहालौँ ग्याङ लिएर अनि यसलाई उटुङ पाटङ गराइहालौँ लास्टमा हेर्नु त आज त्यही क्यामेरा घुमाउने शब्द त्यही अपशब्द त्यही मोबाइल खोसेकै कारणले आज यति साह्रो नराम्रो हुनु परेन खुट्टा समेत पक्रेर हामी माफी माग्न चाहन्छौँ ऊ भनेर भन्नुभयो रबिन लामाज्यू रबिन तामाङले भन्नुभयो होइन कुशलभजी रबिन तामाङ होइन रबिन लामाले भन्नुपर्ने बाध्य भयो नि त सत्यको जहिले पनि जित हुन्छ जब जब अन्याय अत्याचार र कोही पनि सत्यको लडाइँका पत्रकार साथीहरूलाई कसैले पनि अप्ठ्यारो पुऱ्याउँछ भने के रवि दादालाई चाहिँ रवि लामी छाने दाइले अप्ठ्यारो पुऱ्याउन खोजेको होइन खोजेको हो नि तर सत्यको लडाइँमा हामीले सशस्त्र हाम्रो मिसन नेपाल टिम र अरू अभियान त सम्पूर्ण मिलेर सशस्त्र 11 दिनसम्म हजारौँ मास हामीले निकालेर सत्यको लडाइँ हामीले जितेको छैनौँ त्यसपछि कुशलभजीको यो लडाइँमा हामी केले साथ दिँदैनौँ त भोलि गएर हामीलाई आक्रमण गर्ला भोलि उहाँलाई आक्रमण गर्ला सबैजनालाई आक्रमण गर्छ गुन्डागर्दी प्रविधि पुलिस प्रशासन छैन यहाँ जुन हिजोको उहाँको शैली उहाँको विचारलाई आज हामीले टोर्न सफल भएको छ हामी के हो हेर्नुहोस् त सिम्पल टक्कसँग लुगा लाउँछौँ भोलिको दिनमा पनि कुशभ केसीलाई तपाईँले साथ दिनुहुन्छ
tapi kau orang timnya sih. Nepal all Nepal boleh sih, tapi kau tim sih all kira-kira 20 masa. Hamro Samiti Mission Nepal, kau tarpa pada hamro swasta pada daksi ubinu, mau ubinu nih, kami sempurna Mission Nepal keluarga ubinu mana samjinu persa. Rasa kami kosari jodoh itu, kami dene boleh nih, kami tadi saru sumber kapan sih nih, mau ini hari apa tuh orang mau ini wala request pada kurangkan ibu ya, ek di kami kagak tahu, biar milih soal gorno, mau milih rokam lira gak sih, dia orang uptown apa orang itu tidak tahu pasti kami ini koyle bin kurang gorno, kami itu tiap itu sambandu aja nih, kau nunjuk ke jawab porsa nih. Anu sandaan unsa, oh, itu bayi raya gue aja. Aree, yo kini naos, pat 5 jana nih kini naos ya. Aami punya ausum ya, biar nolai. Mau nupare mana, songe morum lah. Des nirman gane hobi anma, songe batne, songe jiune, songe ini, songe aami leje ora bicara lu pukera. Yo, bayi dasar lu songe aami lor lu. Sok cowo mana puni, aami le oile sama gore lu. Dikah gue song, aami le soye gue udar gore gue song. Wale istil operation gore lu. Dene mafia gue banda for gue nuasa. Aami le dene dalal orang gue virda masa main power gue lu. Soye gue aami le udar gore gue song. Aamro daddy gue kare कति भ्रष्टाचारी यसलाई ठीक पार्नु भयो कति गुण्डा गर्दीहरूलाई उहाँले ठीक पार्नु भयो होला अहिलेको जेनेरेसनमा पनि गुण्डा गर्दीको शैली प्रयोग गर्ने होइन सिस्टमलाई प्रयोग गर्ने ल ठीक छ मिडिया कर्मीको साथीले टाइटल गलत अथवा समाचार गलत निकाल्यो त्यहाँ एउटा सङ हुन्छ त्यहाँ एउटा सिस्टम हुन्छ अब जेरी जे कुशलव केसी माथि जसले अब हात लगाउने दुस्साहस गर्छ त्यसलाई तपाईले के भन्नुहुन्छ के भन्ने हैन हात लगाउनेलाई हात पनि लगाउने नि त कानुनी हात लगाउने हामीले विचारको हात लगाउने हामीले कानुनी प्रोसेसिङको हात लगाएर उहाँलाई पहिला सुरु त त्यस्तो पर्दै पर्दैन जुन आजको अवस्था हेरेर गएको थियो आज गुण्डा गर्दीलाई पनि हामीले हराउन सफल भए यो जित होइन यो जित होइन तपाईले हामीले देख्नु भयो कहीँ डराको हामीसँग आएर कुरा गरिरहेका त्यति व्यक्तिहरू मैले सिधै भन्दिए अहिले पनि तरबार पछाडी बोकेको भरमा दुई चारवटा तरबार हामीले पनि खेलायौँ होला हो जवानामा हो सरले खेलाउनु भयो हामीले पनि खेलायौँ सत्यको लडाइँमा हामीले खेलायौँ होला हामी पनि पहिला जवानामा हाम्रो पनि साथीभाइहरू थियो होला अहिले पनि छन् नि कुन चाहिँ एउटा नौलो कुरा हो भनेछ अब यसरी कुशलव केसी माथि यो हात लगाउने र धम्काउने त्यसपछि उहाँले गरेको काममा चाहिँ बाधा पुर्याउने दुस्साहस नगरोस् भन्न चाहनुहुन्छ तपाई यो कुशलव केसी जीलाई मात्र होइन कुशलव जी त हुनुहुन्छ कुशलव जी जस्ता निडर साहसी एउटा मानवता भएको व्यक्तित्व जति पनि पत्रकार साथीहरू हुनुहुन्छ समाजसेवी हुनुहुन्छ मनका धनी हुनुहुन्छ नेपाली जनता हुनुहुन्छ करदाता हुनुहुन्छ सम्पूर्णको निम्ति मिशन नेपाल परिवार कुनै पनि बेला हामी हाजिर छौँ हामी साथमा छौँ लड्नु पर्यो भिड्नु पर्यो विचारको लडाइँमा हामी सम्पूर्ण लडाइँ लड्नको निम्ति उपस्थित भएको होइन त आज अब अन्तमा यता आउन चाहन्छु मिशन नेपालका संस्थापक अध्यक्ष कृष्ण शर्मा जीसँग आउन चाहन्छु अन्तमा जसरी अब यसरी चाहिँ एउटा निडर पत्रकार जसले चाहिँ देशको लागि राम्रो काम गरिरहेको छ भ्रष्टाचारको चाहिँ एउटा भ्रष्टाचार एउटा भण्डाफोर गरिरहेको छ त्यस्ता व्यक्ति त्यस्ता पत्रकार निडर पत्रकार कुशल केसी माथि जसरी अब चाहिँ उहाँको मनोबल गिराउने कामहरू गर्ने त्यस्ता गर्ने जुन चाहिँ एउटा एक्टिभिटिज गर्छ त्यस्ता व्यक्तिहरूलाई तपाईँले के भन्नुहुन्छ ठाडो शब्दमा न भूतो न भविष्यति न भविष्यमा यस्ता घटनाहरू दोहोरिन्छन् न यस्ता घटनाहरूले घटनाहरूसँग हामीले प्रतिवाद र चाहिँ बन्न सम्पादन गर्नुपर्छ रहेको कुरो के त भन्दा पुष्कल केसी जुन एउटा निडर पत्रकार हुनुहुन्छ समाजसेवी पनि हुनुहुन्छ सञ्चारकर्मी पनि हुनुहुन्छ उहाँले विगतमा चाहिँ के भन्दा स्टिङ अपरेसन गर्नुभएको छ हाइवेमा चाहिँ त्यो के भन्दा नेपालबाट गोरु चाहिँ के भन्छ निर्यात हुन्छ बङ्गलादेशमा ट्रकका ट्रक चाहिँ गएका हुन्छन् त्यसमा स्थानीय प्रशासनको मिलोमतो हुन्छ त्यसमा पनि उहाँले अपरेसन गरेको चाहिने अवस्था पनि छ र यसै गरी विभिन्न चाहिने ठाउँमा पानीको चाहिने माफियाहरूलाई र यसरी चाहिँ होटेलको चाहिने मतलब सडेगडेका चिजहरू खुवाउने मानवीय स्वास्थ्य जीवनमा खेलवाड गर्ने र चाहिँ के भन्दा विभिन्न चाहिने के भन्दा मनैबाट सङ्घ संस्थाहरू खोलेर अन्याय अत्याचार भ्रष्टाचार ठगी गर्ने सवालमा उहाँको चाहिँ के त भन्दा स्टिम अपरेसन अत्यन्त के सफल र प्रेरणादायी पनि छ र हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण मिडियाकर्मी जुन एउटा राज्यको चौथो अङ्गमा उपस्थित उहाँमा एउटा प्रतिस्थापित हुनुभएको छ उहाँहरूप्रति यस्ता गुण्डागर्दीका चाहिँ व्यवहार पर्न गएको खण्डमा हामी चाहिँ के भन्दा आज विश्वमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा रहेका मिसन नेपालका चाहिँ के भन्दा तपाईँको चाहिँ के भने 10,00,000 युवाहरूले पनि एउटा समर्थन गर्ने अवस्था पनि छ हामी चाहिँ उहाँको सहकार्यमा अवरात्र 24 घन्टा हामी त्यसमा तयार छौँ यसरी उहाँमाथि भएको साङ्घातिक हमलाको चाहिँ सूचना पाए पश्चात हाम्रा चाहिँ मिसन नेपालका केन्द्रीय अध्यक्ष जेरी धामराकार ज्यूको चाहिँ के भन्दा ध्यान आकर्षण भयो र यसै क्रममा चाहिँ आज चाहिँ के भन्दा सम्पूर्ण चाहिँ सञ्चार 100 सञ्चारकर्मीको चाहिँ बिचमा आज चाहिँ के भन्दा मैले गल्ती गरेँ प्रशान्त चाहिने शर्मा र वीर लामाले हामीले गल्ती गऱ्यौँ गल्ती गर्दै हुन्नथ्यो हामीले बुझेनौँ यो
हाम्रो चाहिँ ठूलो गल्ती हो हामीले चाहिँ गरेको दुर्व्यवहार पनि हो यो त सांघातिक हमला पनि हो एक पटकलाई माफी माफी चाहौ माफी चाहन्छौ उपरान्त त्यस्तो हुँदैन हामी मिलेर जान्छौ हामीमा गल्ती कमजोरी भयो होला भन्ने खुजेर सार्वजनिक रूपमा माफी मागिसकेपछि आज हामीले चाहिँ के भन्दा माफी दिएको अवस्था छ पुष्कल केसीजीले माफी दिनु भएको छ सारा संसार जगतले पनि एक पटकलाई एउटा उदाहरणीय चाहिँ एउटा के भन्दा प्रेरणाको एउटा चाहिँ सबक सिकाएको अवस्था छ हैन भने यो एउटा जघन्य अपराध हेर्नुस् अब के भन्दा सार्वजनिक अपराध अन्तर्गत यो दुर्व्यवहार अन्तर्गत पनि मुद्दा चल्थ्यो जान मार्ने युद्धको पनि मुद्दा चल्थ्यो अब त्यहाँ प्रेसको चाहिँ एउटा स्वतन्त्र त हक हकमाथि चाहिँ के भन्दा बन्देज लगाएको अवस्थामा मुद्दा चल्थ्यो गुण्डागर्दीमा मुद्दा चल्थ्यो अब चाहिँ भनौँ न त्यहाँको चाहिँ तोडफोड भएका अवस्थामा पनि विभिन्न खालमा मुद्दा चलेर ती व्यक्तित्वहरू ती समूहहरू के भन्दा जेलमा जाने अवस्था हुन्थ्यो तथापि के भन्दा एउटा पत्रकार सञ्चार जगतले एउटा के भन्दा एकपटक चाहिँ एउटा महानता दर्शाएर हामी सबैले चाहिँ के भन्दा सुध्रिने मौका दिएको अवस्था छ यसलाई एउटा प्रेरणा मानेर अब उपरान्त देशमा रहेका विभिन्न चाहिँ व्यक्तित्वले सञ्चार जगतलाई एउटा राज्यको चौथो अङ्गको रूपमा रहेको राज्यलाई खबरदारी गर्ने भ्रष्टाचार अन्याय अत्याचार दुराचार राष्ट्रिय विखण्डन एमसी जस्ता यस्ता घातक सम्झौताको विरुद्धमा एउटा कडा र दरोतय रूपमा प्रस्तुत हुने पत्रकार जगतलाई सम्मान नेपाल सरकारले पनि गरोस् र उपरान्त चाहिँ के भन्दा पत्रकार चाहिँ सञ्चार माध्यमलाई सञ्चार कर्मीहरूलाई यसरी के भन्दा दुर्व्यवहार गर्ने कुचेष्टा भनौँ जो हेरेर बस्नुभएको छ सम्पूर्णले चाहिँ के भन्दा पत्रकार जगतलाई सम्मान गरियोस् र पत्रकार जगतले पनि एउटा के भन्दा विभेद मुक्त नभइकन दुधको दुध पानीको पानी जसरी कौशल चाहिँ केसीले जुन एउटा स्टिम अपरेसनबाट सार्वजनिक गर्नुभएको छ यसै रूपमा समाजलाई परिवर्तन गर्ने सवालमा स्वच्छ समाजको निर्माण गर्ने सवालमा विभेदमुक्त समाजको निर्माण गर्ने सवालमा सृजनशील समाजको निर्माण गर्ने सवालमा युवा नेतृत्वलाई देशको बागडोर हस्तान्तरण गर्ने सवालमा सम्पूर्ण जननागरिकले एकपटक आँखा चिम्लेर राष्ट्रको लागि पाँच मिनट सोच्नुपर्ने अवस्था आएको छ देशको चाहिँ कहाली लाग्दो वर्तमान र अनिश्चित भविष्यको रूपमा देश गुजिरहेको छ देश प्रसव पीडामा छ यो देशले बचाउने समाजमा रहेका विसङ्गति विकृतिका विरुद्धमा सबैले के भन्दा मेरो कर्म धर्म र नागरिक जिम्मेवार हो भनेर अगाडि बढ्ने एउटा प्रेरणा यस चाहिँ घटनाले पनि दियोस् र चाहिँ के भन्दा सम्पूर्ण सञ्चार कर्मीहरूले देशलाई बचाउने मुद्दामा यस्ता साङ्घातिक हमला गर्नेका विरुद्धमा प्रतिबद्ध भएर अगाडि बढ्नु हुनेछ भन्ने हामीले आशा गर्दै जसलाई यस्ता चाहिँ के भन्दा घटनाहरूमा पर्छन् त्यसमा मिसन नेपाल हर हमेसा 24 घन्टा साथ समर्थन आन्दोलन खबरदारी लड्न भिन्न समेत तयार रहेको तपाईँकै टेलिभिजनद्वारा प्रेरणा प्रतिज्ञा व्यक्त गर्न चाहन्छौँ धन्यवाद जय जननी जय मातृ हस् यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद नमस्कार विशेष धन्यवाद पुष्लभजीले गर्नुभएको एउटा महान सम्झौता र रिहाब सेन्टरका साथीहरूले पनि आउने दिनहरूमा रियलाइजेसन गरेर जुन एउटा नेपाली भावना जुन भन्छ नि हामी मनका धनी नेपालीहरू हुन् जुन रिहाब सेन्टरका साथीहरूले पनि प्रशान्त शर्माजीले रबिन लामाजीले चाहिँ एउटा रियलाइजेसन गरेर एउटा माफी माग्दा के नै जान्छ र हामी सम्पूर्ण नेपाली एकजुट हुनुपर्छ भन्ने जुन अभियानलाई पनि सफल बनाउनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र देशमा लागु औषध यो मुक्त समाज बनाउनको निम्ति हामी पनि उहाँसँग सहकार्य गर्नेछौँ आउने दिनहरूमा भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु जय जननी जय मातृ हस् धन्यवाद नमस्कार